समाजको प्रत्येक व्यक्तिले तपाईलाई के भन्छन् त्यो महत्त्वपूर्ण कुरा होइन। महत्त्व यो हुन्छ कि तपाई के बन्न चाहनुहुन्छ। वर्तमान समय परिवर्तनशील छ अनि शारीरिक बलवान मानिसलाई बुद्धिमान मानिसले जित्न सक्छ। मानव घानबिनाको घट्टा जस्तै घुमिरहेको छ। जति घुमिरहे पनि यात्रा कहिल्यै नसकिने अर्थ न व्यर्थको यात्राले दिएको परिणाम त्यस्तै हुन्छ। यदि कुनै मानव ठूलो अपराध गर्दछ भने सायद कानुनबाट बच्न सक्ला, तर उसलाई प्रकृतिले भयंकर सजाय दिनेछ। महान लक्ष्य राख्नेहरू कुनै पनि समस्याको समाधान गर्न तयार हुनुपर्छ। तुरुन्तै हार स्वीकार गरिहाल्ने होइन। सुख चाहनेहरूले दुःख पनि स्वीकार गर्नुपर्दछ। ढुरेकानाको पनि समय आउँछ। ऊ कति बेला रात पर्ला भनेर चिन्ता गरेर बस्दैन। केवल समयमै जे काम गर्नु छ त्यसमा निरन्तर अभ्यास गर्नुपर्दछ। मलाई कसैसँग शारीरिक युद्ध गर्नु छैन। मनभित्र अनगिन्ती युद्धहरू लडिसके। कति युद्धहरू जिते त कति युद्धहरू हारेँ। म भित्र संसार परिवर्तन गर्ने हुटहुटी पनि छैन। मेरो हारसँग संसारको कुनै सम्बन्ध छैन। जितको कारण म आफै हुँ भने हारको कारण पनि स्वयं हुँ।